Hello everyone, welcome to iEntrance Guide. If you are preparing for iEntrance, then you are on right channel. र iEntrance related धेरै नै मैले टपिकहरु चाहिँ कभर गरिसकेको छु। त्यो सबै चाहिँ तिमीहरु प्लेलिस्टमा गएर हेर्न सक्छौ र जो कोही नयाँ छौ, च्यानललाई सब्स्क्राइब गर्दै हेर। च्यानललाई सब्स्क्राइब गर र भिडियोलाई लाइक गर्दै हाल। तिमीले यो च्यानलमा चाहिँ धेरै राम्रो कन्टेन्टहरु चाहिँ पाउन सक्छौ। र आजको हाम्रो टपिक चाहिँ सर्कलको बारेमा छ। सर्कल चाहिँ एकदम इजी टपिक छ। र यसलाई चाहिँ हामी यस्तो बुझेर पढ्छौं। र सर्कल भनेको के हो त्यो पहिला बुझौं। अब एउटा पोइन्ट लिए मैले पी भन्ने र अर्को पोइन्ट लिए। यसलाई चाहिँ मैले फिक्स हान्दिए र एउटा डोरी नै छ भने सम्झे हुन्छ। एउटा किला ठोकेको छ, त्यो किलामा मैले डोरी बाने। एउटा मुभेबल छ, अब मैले यसरी घुमाइदिए भने के हुन्छ, त्यो एउटा फिक्स डिस्टेन्समा घुम्छ, जुन चाहिँ एउटा त्यसको लोकस हामीले जोड्यौं भने चाहिँ कस्तो भन्छ त सर्कल भन्छ। त्यही नै हो सर्कल। र सर्कलको हाम्रो जनरल इक्वेसन चाहिँ कस्तो छ त, यस्तो छ। अब यो चाहिँ कसरी आयो भन्दाखेरि हामीले एउटा यो सर्कलमा अब h, के भने त एउटा h, के भने त एउटा सेन्टर भयो र x, y भन्ने एउटा हामीले कुनै एउटा पोइन्ट मान्यौं भने दुईटाको डिस्टेन्स के हुन्छ त r को बराबर हुन्छ, जुन चाहिँ रेडियस अफ सर्कल भयो। त्यही डिस्टेन्स फर्मुला लाएर चाहिँ हामीले यो इक्वेसन चाहिँ निकाल्यौं। यति थाहा भइसकेपछि चाहिँ अब यो हामीले अहिले यति यो एक्सप्यान्ड गरेको कुराले चाहिँ अहिले नहेरौं। अब म सिधै कहाँ जान्छु त, यो इक्वेसनमा जान्छु। यो इक्वेसन हेर्दाखेरि हामीले देखेको इक्वेसन हो। यो इक्वेसन चाहिँ धेरैवटा सर्कललाई चाहिँ एउटा युनिट एउटा धेरैवटा सर्कललाई चाहिँ एकै ठाउँमा ल्याउने इक्वेसन भन्नाले हामी जनरल इक्वेसन भन्छौं। यो पनि एउटा जनरल इक्वेसन नै हो। र यो जनरल इक्वेसन र यो जनरल इक्वेसन छ नि, यो दुईटा बीच चाहिँ हामी एउटा रिलेसन चाहिँ फाइन्ड गर्छौं, जसले गर्दा चाहिँ हाम्रो के आउँछ त एउटा सेन्टर आउँछ। यस्तो यो इक्वेसनबाट हामीले चाहिँ सेन्टर निकाल्न सकिन्छ र रेडियस निकाल्न सकिन्छ। र सेन्टर र रेडियस भइसकेपछि हामी जस्तो सुकै सर्कल पनि ड्रा गर्न सकिन्छ। त्यही भएर अब त्यसको रिलेसन निकाल्न चाहिँ हामी के गरौँ त, यसलाई एक्सप्यान्ड गर्दियौं। एक्सप्यान्ड किन गरेको भन्दा रिलेसन निकाल्नको लागि। एक्सप्यान्ड गरिसकेपछि हाम्रो फाइनल एन्सर चाहिँ यस्तो आउँछ। यो मैले सर भन्दिएको भन्दा यो कन्टेन्टमा चाहिँ छैन, तर हामी सिधै फर्मुला घोक्नु भन्दा चाहिँ यो चाहिँ कसरी आयो त्यो चाहिँ हामी बढी फोकस छौं नि त। त्यही भएर यस्तो खाले इक्वेसन चाहिँ आउँछ। अब हामीले यो इक्वेसन र यो इक्वेसनलाई कम्पेयर गरौँ त। कम्पेयर गर्दाखेरि यो x² + y² को टर्म पनि एउटै छ। अब अर्को x को टर्म कम्पेयर गर्दाखेरि के भयो त, यो -2h = 2g गरौँ, किनकि यो दुईटा त सर्कलको इक्वेसन हो, जनरल इक्वेसन अफ सर्कल नै हो। त्यो गर्दाखेरि के आउँछ त, h भनेको -g आउँछ। त्यसैगरी हामीले यो दुईटालाई हामीले इक्वल गर्ने हो भने यस्तो खाले आउँछ, के भनेको -f हुन्छ। अब h, के भनेको हाम्रो सेन्टर हो। अब यस्तो इक्वेसन दिएको छ भने त हाम्रो h, के यसरी आउने रहेछ र भनेपछि हाम्रो सेन्टर चाहिँ यो x र y को टर्म, x र y को कोएफिसिएन्टमा मात्र डिपेन्ड हुने रहेछ भने हामीलाई यहाँबाट थाहा भयो। जस्तै h भनेको g मा डिपेन्ड छ, k भनेको f मा डिपेन्ड छ। त्यो h, के भनेको त यो सर्कलको सेन्टरको कोअर्डिनेट्स भयो। भनेपछि के हामीले कन्क्लुजन निकाल्न सक्यौं भने त हाम्रो x र y को कोएफिसिएन्टले चाहिँ हाम्रो सर्कलको सेन्टरलाई चाहिँ डिटरमाइन गर्दो रहेछ है भन्ने कुरा चाहिँ हाम्रो थाहा भयो। c सँग चाहिँ डिपेन्ड छैन हाम्रो सर्कलको सेन्टर चाहिँ। अब फर्दर हामीले इक्वेसनलाई चाहिँ इक्वल गर्दियौं भने c र यो चाहिँ इक्वल हुन्छ, जसले गर्दा हाम्रो एन्सर यति आउँछ। र यहाँबाट हामीले रेडियस निकाल्न सकिन्छ। यो r भनेको रेडियस हो र यहाँबाट रेडियस निकाल्दा चाहिँ कस्तो टर्म आयो त, यो यस्तो टर्म आइदियो। अब यो टर्म चाहिँ हामी डाइरेक्ट युज गर्ने गर्थ्यौं र यो फर्मुला चाहिँ कसरी आयो चाहिँ अब धेरैलाई थाहा नहुन सक्छ। र यो सिम्पल यसरी चाहिँ हामीले कम्पेयर गरेर चाहिँ यो फर्मुला चाहिँ निक्लिन्छ। यति भएपछि हाम्रो कन्सेप्ट पनि अलि क्लियर भयो। हामी बेसिक भएर गइरहेछौं अहिले। अब रेडियस यसरी निक्लिसक्यो। अब यहाँ एउटा ध्यान दिने कुरा के छ भन्दाखेरि यो कन्स्टेन्ट छ नि, यो कन्स्टेन्ट टर्म चाहिँ केमा डिपेन्ड छ त, h, k र r भनेपछि यो सेन्टरको कोअर्डिनेट सेन्टरसँग डिपेन्ड छ, अर्को भनेको रेडियससँग डिपेन्ड छ। तर यो g र f चाहिँ सेन्टरसँग मात्र डिपेन्ड हुन्छ। रेडियस जति भए पनि यो f र g चाहिँ हामीलाई चेन्ज हुँदैन, तर रेडियस चेन्ज भयो भने c चाहिँ कन्स्टेन्ट टर्म चाहिँ चेन्ज हुन्छ। यो चाहिँ अब म यसको एप्लिकेसन चाहिँ म एउटा क्वेशन आउँछ त्यसमा चाहिँ म युज गर्छु, त्यही पनि अहिले याद गरिराखौँ। अब रेडियस अनुसार चाहिँ सर्कल कस्तो खाले हुन्छ त, अब रेडियस ग्रेटर देन 0 भने हामी त्यसलाई रियल भन्छौं, रियल सर्कल भन्छौं। अब रेडियस 0 भयो भने अब
सर्कल जसको रेडियस 0 छ त्यो भनेको त एउटा पोइन्ट हो, यस्तो पोइन्ट भयो। त्यो पोइन्ट भन्ने बित्तिकै रेडियस 0 छ, त्यसलाई हामी पोइन्ट सर्कल भन्छौँ। अब क्वेसनमा सोधिन्छ यो इक्वेसन चाहिँ पोइन्ट सर्कल हो कि होइन भनेर सोधिन सक्छ। अब त्यस्तो बेला के गर्नु पर्यो त त्यसको रेडियस चाहिँ 0 भयो भने त्यो मात्र त्यो पोइन्ट सर्कल हुन्छ, नभए हुँदैन रहेछ। अब रेडियस चाहिँ लेस देन 0 आइदियो भने हामी त्यसलाई इमेजिनेरी रेडियस भन्छौँ। इमेजिनेरी सर्कल भने पनि हुन्छ त्यसलाई। अब तर सर्कल विथ रियल सेन्टर एन्ड इमेजिनरी रेडियस भनेपछि हामी चाहिँ त्यो सर्कललाई चाहिँ डिफाइन गर्न सकिन्छ। अब डिफ्रेन्ट केसेसहरू छ। अब यो केसहरू के छ भन्दाखेरि एक्स एक्सिस वाइ एक्सिससँग टच गरेको छ, बोथ एक्सिससँग टच गरेको केसेसहरू छ। अब त्यो केसेसलाई चाहिँ अब सिधै फर्मुला चाहिँ घोक्नै पर्दैन, यो सिधै यो फर्मुलाहरू चाहिँ हामीले घोक्नै पर्दैन। यसलाई लागि चाहिँ के गरौँ, हामी फिगर बनाएर बुझौँ। सुरुमा यो फिगर हेर्दाखेरि के भयो त यो एक्स एक्सिससँग टच गरेको मैले फिगर बनाएको छु। सर्कल हेर, त्यो चाहिँ आनन्दले यदि फास्ट भएको छ भने यसो भिडियोलाई पज गर्दै बुझ्दै चाहिँ अगाडि बढ्दै जाऊँ। अब एक्स एक्सिससँग टच गरेको एउटा सर्कल बनाएँ मैले, जुन चाहिँ रेडियस आर छ र सेन्टर एचकामा चाहिँ के छ नर्मल भयो नि, त्यो कुरा जसको नि हुने भयो। र एक्स एक्सिससँग टच भएको छ, त्यो यो एक्स एक्सिससँग टच भएको छ भनेपछि अब हामी रेडियस एचकामा के भन्नुको मतलब के हो त, यो एच डिस्टेन्स चाहिँ एक्स एक्सिसमा ट्राभल गरेको छ र के डिस्टेन्स चाहिँ वाइ एक्सिसमा ट्राभल गरेको छ भन्न खोजेको हो। अब यहाँबाट हेर्दा यो रेडियस र के त इक्वल हुन्छ, यो रेडियस र के को भ्यालु त इक्वल हुन्छ। त्यही भएर हामीले रेडियस भनेको के लेख्न मिल्छ, माथिको इक्वेसनमा रेडियसको सट्टा के आएको छ त के आएको छ भन्दाखेरि के आएको छ, अलिक कन्फ्युज भयो होला। के आएको छ सोधेको होइन भनेको मैले। अब जस्तै अब यो वाइ एक्सिससँग टच गरेको एउटा सर्कल बनाएँ मैले, वाइ एक्सिससँग टच गरेको सर्कल छ भनेपछि एचकामा के छ रेडियस आर छ, त्यो सबै सिम्पल भयो। अब एचकामा के भनेको एच डिस्टेन्स यता के डिस्टेन्स माथि भयो। अब यो वाइ एक्सिससँग टच गरेको छ भने चाहिँ यसको रेडियस के हुने भयो त यस्तो पनि हुन्छ। अब यो रेडियस र एचको भ्यालु त इक्वल छ, रेडियस चाहिँ एचको भ्यालुसँग इक्वल हुँदो रहेछ वाइ एक्सिससँग टच गरेको बेला। यो पनि हामीले फिगरबाटै बुझ्यौँ, एच छ यहाँ पनि। अब बोथ एक्सिससँग टच गरेको छ भने यदि यो दुइटै एक्सिससँग टच गरेको छ भने चाहिँ के हुने भयो त यो एच यो के भयो, यो रेडियस चाहिँ यहाँ आर भयो, यो पनि आर भयो। अब वाइ एक्सिससँग टच गरेको भए आर इक्वल के हुन्थ्यो त, वाइ एक्सिससँग टच गरेको भए आर इक्वल टु एच हुन्थ्यो। एक्स एक्सिससँग टच गरेको भए के हुन्थ्यो त आर इक्वल टु के हुन्थ्यो। अब दुइटैसँग टच गरेको छ भने चाहिँ यो दुइटै कन्डिसन चाहिँ एकैचोटि अकर हुन्छ भनेपछि आर एच पनि राख्न मिल्यो, हामीले के पनि राख्न मिल्यो र एच इक्वल्स टु के पनि हुन्छ यहाँबाट। त्यसरी पनि बुझ्न सकिन्छ अथवा फिगर बनाएर यो आर र एच इक्वल छ, यो आर र यो के इक्वल छ, यसरी पनि बुझ्न सकिन्छ। यो सिम्पल छ। अब यहाँ तिमीहरूले एच पनि राख्न मिल्यो, के पनि राख्न मिल्यो जेनरल इक्वेसन सर्कलमा रेडियसको ठाउँमा। अब हामीलाई दुईवटा पोइन्ट अफ डायमिटर दिएको छ भने अब x1, y1 र x2, y2 भन्ने चाहिँ एउटा डायमिटरको पोइन्ट दिएको छ। यो दुईवटा डायमिटरको इन्ड पोइन्ट चाहिँ हामीलाई दिएको छ भने हामी जेनरल इक्वेसन अफ सर्कल चाहिँ कसरी निकाल्छौँ त, x माइनस x1 y माइनस x2 y माइनस y1 y माइनस y2 इक्वल्स टु 0। अब यो चाहिँ कसरी आउँदो पार्ने भन्दाखेरि अब यसको पासिङ पोइन्ट के छ त, एउटा x, y1 पनि एउटा पासिङ पोइन्ट छ, अर्को पासिङ पोइन्ट भनेको x2, y2 पनि छ यो सर्कलको। भनेपछि यो चाहिँ हामीले यहाँ राख्दाखेरि चाहिँ के हुनु पर्यो त सेटिस्फाई हुनु पर्यो। अब x को ठाउँमा x1 y को ठाउँमा y1 राखिदिँदाखेरि यो टर्म यो x1 भएर जान्छ, यो 0 भएर जान्छ, यो पुरै टर्म 0 भइदिन्छ र y को ठाउँमा y1 राख्दा पनि यो 0 भइदिन्छ र फाइनल एन्सर हाम्रो 0 आउँछ। यो सेटिस्फाई छ। अब x2, y2 राख्दा पनि यो 0 नै आउँछ। यसरी पनि हामी फर्मुला चाहिँ हामी रिमेम्बर गर्न सक्छौँ। अब तिमीले अब यसरी पनि जान सक्छौ, यो दुईटा इन्ड अफ डायमिटर दिएको छ भने यहाँ एउटा सेन्टर निकालेर फेरि यो दुईटा बिचको डिस्टेन्स भनेको रेडियस हुन्छ, त्यसरी नै गर्न सक्छौ। तर हामी फास्ट भनेको त यही फर्मुला लाएर हुन्छ। यो फर्मुला रिमेम्बर गर्नु पनि इजी छ, मैले ट्रिक पनि सिकाइदिरहेछु। अब हामी क्वेसन सल्भतिर जान्छौँ र त्यो पनि निकै सजिलो छ। अब क्वेसनतिर आउनु पर्दा चाहिँ क्वेसन गर्दाखेरि चाहिँ अब सिम्पल त्यही हो, मैले अगाडि दिएको फर्मुलालाई चाहिँ कम्पेयर गर्ने। x² + y² + 2gx + 2fy + c = 0 भन्ने एउटा
इक्वेसन थियो हो त्यहीसँग कम्पेयर गर्दै हामी चाहिँ के गर्छौँ सेन्टर र रेडियस निकाल्छौँ। अब कस्तो टाइप अफ क्वेसन सोध्छ भन्दाखेरि सेन्टर अफ रेडियस दिएको छ त्यहाँबाट इक्वेसन निकाल भन्न पनि सक्छ अथवा इक्वेसन दिएको छ त्यहाँबाट सेन्टर अफ रेडियस निकाल पनि भन्न सक्छ। जस्तो आए पनि हामी चाहिँ गर्न सक्छौँ। अब त्यो गर्दाखेरि चाहिँ अब के गर्ने सिम्पली तिमीले सेन्टर निकाल्दा चाहिँ यसलाई पार्शियल डेरिभेटिभ गरेर पनि गर्न सकिन्छ। अब जस्तै मैले एक्स कोअर्डिनेट निकाल्नु छ सेन्टरको एक्स कोअर्डिनेट निकाल्नु छ भने dy/बाई dx गरेर अब y को टर्मलाई चाहिँ म कन्स्ट्यान्ट मान्ने पार्शियल डेरिभेटिभ भनेको चाहिँ म x को टर्मलाई मात्रै हेर्छु y को टर्मलाई नि कन्स्ट्यान्ट मान्छु कन्स्ट्यान्ट त कन्स्ट्यान्ट हुने भइगयो। अब त्यो गर्दाखेरि के आयो त अब यसलाई मैले पार्शियल डिफरेन्सिएट विथ रेस्पेक्ट टु x गर्दै भने के आयो त 2x - 12 भनेको कति आयो त 0 आउँछ। यहाँबाट x कति आयो त 6 आयो र y लाई पनि विथ रेस्पेक्ट टु y गर्ने अब y कोअर्डिनेट निकाल्नको लागि विथ रेस्पेक्ट टु y गर्दै भने फेरि कति आउँछ त 2y - 4 = 0 आउँछ। y भनेको कति आयो त 2 आयो y भनेको 2 आयो x 6 आयो y 2 आयो र हाम्रो सेन्टर भनेको कति हुन्छ त 6,2 आयो 6,2 आयो र रेडियस भनेको तिमीले अब यहाँबाट त्यही अगाडिको इक्वेसनले f² + g² - c गरेर चाहिँ रेडियस निकाल्न सक्छौ। जस्तै म के गरिदिन्छु त f भनेको यहाँबाट कति आयो त -6 आउँछ त्यो भनेको 6² प्लस g भनेको यहाँबाट कति आयो त 2 आयो 2² - 2 आउँछ -2 को स्क्वायर नि 4 नै हुन्छ स्क्वायर माइनस अब 9 c भनेको त कति हुन्छ त यो लेफ्ट ह्यान्ड साइडपट्टि हुन्छ भने चाहिँ हामीले 9 लाई पनि लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा कति भयो त यो -9 हुन्छ र कम्पेयर गर्दा यो c र -9 भनेको c भनेको -9 हुँदो रहेछ c को ठाउँमा हामी -9 लेख्छौँ। यहाँबाट रेडियस कति आउँछ त 7 आउँछ रेडियस चाहिँ 7 आउने भयो। यसरी चाहिँ हामी सेन्टर र रेडियस चाहिँ निकाल्न सक्छौँ। सिम्पली केही छैन यो कम्पेयर गर्दै निकाल्दै गर्ने। अब अर्को टाइप अफ क्वेसन छ यो चाहिँ तिमीले एकचोटि आफै ट्राई गर यो चाहिँ म गर्दिनँ यो चाहिँ ट्राई गर अलि एक्सेप्सनल खालको क्वेसन छ। अब सेन्टर निकाल्न त तिमीले डिफरेन्सिएट गरे पनि भयो अथवा तिमीले कम्पेयर गरे नि भयो। अब त्यसको लागि हामीले के गर्नु अब कम्पेयर गर्ने हो भने कम्पेयर गर्दाखेरि हाम्रो जेनरल इक्वेसन त कस्तो फर्ममा थियो त x² + y² प्लस ... खालको फर्ममा छ तर यहाँ के छ x² र y² को पनि कोफिसिएन्ट छ। अझ यो कोफिसिएन्टलाई हामीले 4 लाई चाहिँ हामीले हटाउनु पर्यो यो 4 लाई चाहिँ हामीले हटाउनु पर्यो र जेनरल इक्वेसनमा चाहिँ हामीले कन्भर्ट गर्दाखेरि यो 4 ले चाहिँ हामी डिभाइड गर्छौँ /4 सबैतिर चाहिँ /4 गर्ने अनि /4 गरिसकेपछि चाहिँ यो टर्म चाहिँ हटेर जान्छ यसमा चाहिँ 4 हटेर जान्छ यो 4 हटेर जान्छ र इक्वेसन यस्तो भन्छ। अब फेरि बाइ कुरा त्यही भयो फेरि यहाँबाट सेन्टर निकाल्ने 2gf र 2fy गरेर अब यहाँ c भनेको कति आयो त यो -c भनेको -1/4 यहाँबाट f भनेको कति आयो त यो 4 3 जा 12 हुन्छ 3/2 आउँछ र g भनेको कति आयो त -3/4 आउँछ -3/4 आउँछ र यसरी चाहिँ तिमीहरू रेडियसको फर्मुला लाएर चाहिँ फेरि रेडियस चाहिँ निकाल्न सक्छौ। यो गर्दिन मैले र तिमीहरू आफै गर्न सक्छौ सिम्पल छ। यो अर्को क्वेसन छ कन्सेन्ट्रिक फाइन्ड द इक्वेसन अफ सर्कल कन्सेन्ट्रिक विथ द सर्कल। कन्सेन्ट्रिक भनेको के हो त्यो कुरा बुझ्ने। कन्सेन्ट्रिक भनेको यस्तो हो के यो सर्कल छ यसमाथि अर्को सर्कल छ अलि मिलेन अलि राम्रो फिगर बनाउँ त यो एउटा सर्कलको र अर्को सर्कल चाहिँ यस्तो खालको छ भनेको दुईटैको सेन्टर चाहिँ एउटै छ यो दुईटैको सेन्टर चाहिँ यहाँ छ त्यो भन्न खोजेको। कन्सेन्ट्रिक सर्कल भनेको एउटै सेन्टर भएको सर्कल। अब अघि हामीले पढेको त्यो इक्वेसनमा चाहिँ हामी यो GH र FI भन्ने टर्म त सेन्टरसँग मात्र डिपेन्ड छ तर कन्स्ट्यान्ट भन्ने टर्म चाहिँ रेडियससँग डिपेन्डेन्ट छ भने कन्सेन्ट्रिक सर्कलको चाहिँ हामी यो C लाई चाहिँ हामीले के राख्दियौँ भने त यो त कन्सेन्ट्रिक सर्कलको इक्वेसन निक्लिन्छ। अब रेडियस अनुसार के डिफर हुने भएको कारणले अब पासिङ पोइन्ट हामीलाई थाहा छ यो पासिङ पोइन्ट यहाँ राख्दियौँ भने के को भ्यालु आउँछ त्यो के को भ्यालु आइसकेपछि यो इक्वेसनको भ्यालु आउँछ। हामीले के गरेको त अब जस्तै प्यारल लाइनमा हामी के गर्थ्यौँ त सबै कुरा त्यो x र y को टर्म एउटै राख्थ्यौँ तर कन्स्ट्यान्टको टर्ममा हामी के राख्दिन्थ्यौँ नि त्यही गरेको कन्सेन्ट्रिक सर्कलको केसमा पनि किनकि यो x र y को टर्म त सेम हुन्छ नि त यो x र y को टर्म त सेन्टरमा मात्र डिपेन्ड गर्छ र दुईटैको सेन्टर एउटै छ भने चाहिँ यो x र y को टर्म त एउटै हुने भयो। हामी
डिफर भनेको त के सी को भ्यालुमा मात्र हुने भयो। त्यही भएर हामी सी को भ्यालु मात्र निकाल्नु छ भने सिधै प्लस के गर्ने, अब पासिङ पोइन्ट हामीलाई थाहा छ त्यहाँबाट के निकाल्न पनि सकिन्छ। त्यसरी गरिनु भयो। अथवा तिमीले यहाँबाट सेन्टर निकालेर यसबाट सेन्टर निकालेर अब पासिङ पोइन्ट थाहा छ, यहाँबाट सेन्टर र यसको डिस्टेन्स रेडियस भइगयो। सेन्टर र रेडियस थाहा छ भने चाहिँ हामी इक्वेसन सजिलै निकाल्न सकिन्छ। यसरी चाहिँ तिमीहरूले चाहिँ सजिलै गर्न सक्छौ। र यसलाई मैले धेरै टाइम दिएन, यो सजिलो छ। अर्को भनेको ट्यान्जेन्ट छ। अब ट्यान्जेन्ट भनेको के हो त, त्यो पुरा हामी बेसिकबाट नै हामी चाहिँ सबै कुरा चाहिँ कभर गर्छौँ। यो एउटा सर्कल लिइदिएँ मैले, अलि राम्रै सर्कल बनाऊँ हैन। यो एउटा सर्कल लिइदिएँ। अब यसको ट्यान्जेन्ट भनेको कस्तो हुन्छ त, यसलाई टच गर्ने, एक ठाउँमा मात्र टच गर्ने लाइनलाई नै हामी ट्यान्जेन्ट भन्छौँ। एक ठाउँमा मात्र टच गर्नु पर्यो, त्यसलाई हामी चाहिँ ट्यान्जेन्ट भन्छौँ त्यो सर्कलको लागि। अब त्यसको लागि पनि इक्वेसन छ। यो x(x1) y(y1) = a² भन्ने इक्वेसन अफ ट्यान्जेन्ट भयो। र यसलाई चाहिँ हामी कसरी रिमेम्बर गर्छौँ भन्दाखेरि x² + y² = a² भयो। अब यसको लागि ट्यान्जेन्ट भनेको अब x² को ठाउँमा हामी x(x1) राख्ने, y² को ठाउँमा y(y1) राख्ने, बाई कुरा सार्दिने। अब यो चाहिँ कस्तो बेला युज गर्ने भन्दाखेरि यो x1, y1 चाहिँ यो x1, y1 जुन छ नि, यो x1, y1 चाहिँ सर्कलकै पोइन्ट हुनुपर्छ। यो x1, y1 चाहिँ सर्कलकै पोइन्ट हुनुपर्छ। त्यति बेला मात्र हामी यो इक्वेसन चाहिँ एप्लाई गर्न सक्छौँ। अथवा तिमीहरूले सर्कललाई नै y² = a² लाई यसलाई हामीले डेरिभेटिभ गर्यौँ भने पनि dy/dx त कति निक्लिन्छ त, -x/y निक्लिन्छ। र x1, y1 को लागि x1, y1 यसरी चाहिँ स्लोप निक्लिन्छ। अब यही स्लोपबाट चाहिँ हामीले लाइनको स्लोप निकाल्दाखेरि निकाल्यौँ भने चाहिँ हाम्रो यस्तो फर्म आउँछ। ओरिजिन चाहिँ यहीबाट भएको, फाइनल एन्सर चाहिँ यो हुन्छ। तिमीहरूले ट्राई पनि गर्न सक्छौ। जस्तै y - y1 अब x - x1 हुन्छ नि त। यो स्लोप निकाल्दा अब टेन्जेन्टको स्लोप निकाल्नु, टेन्जेन्टको इक्वेसन निकाल्नु छ भने चाहिँ यो स्लोपको ठाउँमा स्लोप अफ टेन्जेन्ट राख्नु पर्यो। त्यसको चाहिँ के छ, -x1/y1 छ। त्यो गऱ्यो भने चाहिँ तिमीहरूको एन्सर चाहिँ कति निक्लिन्छ त, फाइनल एन्सर यो निक्लिन्छ। आउँदो पार्ने पनि मैले भनिसकेको छु। अब यस्तो इक्वेसन भएको सर्कलको लागि चाहिँ टेन्जेन्ट के हुने भयो त, मैले के सिकाएको छु, x² को ठाउँमा यो x² को ठाउँमा x(x1), 2x आएको छ भने x + x1 राख्ने। अब x को ठाउँमा x1 राखे पनि 2x1 हुन्छ नि त। त्यही भएर 2x आएको छ भने x + x1, y² आएको छ भने y(y1) र 2y आएको छ भने y + y1। र y + y1 मा हामीले y को ठाउँमा y1 राख्यौँ भने के हुन्छ त, 2y1 हुन्छ। र त्यसरी चाहिँ अब तिमीहरूले आउँदो पार्न चाहिँ सक्छौ। अब यस्तो टेन्जेन्टको इक्वेसन चाहिँ अब प्याराबोलाको लागि नि सेम हुन्छ क्या। त्यही भएर चाहिँ याद राख। अब जस्तै 4x भने प्याराबोलाको लागि अब यसको इक्वेसन अफ टेन्जेन्ट भनेको के हो त, y² को ठाउँमा के राख्ने, y(y1) राख्ने, y(y1) राख्ने। यो x1, y1 चाहिँ सर्कलमै हुनुपर्छ नि। फेरि यसको लागि चाहिँ x र x1, y1 चाहिँ सर्कलमै हुनुपर्छ। अब y² को ठाउँमा y(y1) राख्ने र 2x को ठाउँमा के राख्ने भनेको छ त, x + x1 राख्ने भनेको छ। भनेपछि यसमा 2a राख्दिउँ र 2x को ठाउँमा x + x1। यो चाहिँ प्याराबोलाको लागि टेन्जेन्टको फर्मुला हुन्छ। अब तिमीहरूले इलिप्सको लागि पनि गर्न सक्छौ, हाइपरबोलाको लागि पनि गर्न सक्छौ। यही ट्रिक चाहिँ एप्लाई गरेर यही x² को ठाउँमा रिप्लेस गरेर चाहिँ टेन्जेन्टको फर्महरू चाहिँ निकाल्न सक्छौ। अब एउटा क्वेसन गरिहालौँ, एकदम सजिलो छ यो क्वेसन पनि। फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु द सर्कल यति छ, ड्रन थ्रु द पोइन्ट 13,0 छ। अब यो पोइन्ट र टेन्जेन्ट, अब यो टेन्जेन्टको केस कस्तो कस्तो हुन्छ भने एउटा पोइन्ट र सर्कल दिन्छ कि लाइन र सर्कल दिन्छ। टेन्जेन्टको क्वेसनहरू चाहिँ यस्तो प्रकारको हुन्छ क्या, दुईटा टाइपको हुन्छ। एउटा पोइन्ट र सर्कल दिएको हुन्छ, एउटा लाइन र सर्कल दिएको हुन्छ। अब लाइन चाहिँ टेन्जेन्ट छ कि छैन त्यो चेक गर भनेर यस्तो दिन सक्छ। अथवा पोइन्टको केसमा चाहिँ त्यो पोइन्ट चाहिँ टेन्जेन्ट, त्यो पोइन्टको लागि टेन्जेन्टको इक्वेसन कति हुन्छ त्यो पनि निकाल भनेर दिएको हुनसक्छ। र पोइन्टको लागि चाहिँ हामीले गर्नु पर्यो भने चाहिँ म एउटा थोरै नोट लेख्छु। यो नोट चाहिँ के हो भन्दाखेरि चाहिँ यदि पोइन्ट चाहिँ, यदि कुनै एउटा पोइन्ट छ, एउटा सर्कल भयो, यो एउटा पोइन्ट भयो भने यदि यो पोइन्ट P चाहिँ यो सर्कलभन्दा चाहिँ बाहिर छ भने त्यसको कतिवटा टेन्जेन्ट हुन्छ त, दुईटा टेन्जेन्ट हुन्छ।
त्यही कुरा भन्न खोजेको। यदि त्यो पोइन्ट चाहिँ जस्तै यो फिगरमा हेऱ्यो भने यो पोइन्ट पी भन्ने चाहिँ बाहिर छ। अब यसको टेन्जेन्ट भनेको के दुईटा हुन्छ, पोसिबल टेन्जेन्ट दुईटा छ। अब यो एमसिक्यूमा पनि सोध्न सक्छ कतिवटा टेन्जेन्ट पोसिबल छ यो पोइन्टबाट भनेर सोध्न सक्छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त त्यो पोइन्ट बाहिर छ कि भित्र छ कि सर्कलमै छ त्यो चाहिँ चेक गर्नुपर्छ। अब जस्तै यो सर्कलभित्रको पोइन्ट दिएको छ भने त्यसबाट चाहिँ हामीले टेन्जेन्ट तान्न मिल्दैन। यो सर्कल छ, सर्कलको भित्र एउटा पोइन्ट दिएको छ भने चाहिँ त्योबाट टेन्जेन्ट हामीले तान्न मिल्दैन। नो पोसिबल टेन्जेन्ट भन्ने चाहिँ अप्सनमा दिएको हुन्छ। अब सर्कलमै छ भने चाहिँ एउटा टेन्जेन्ट, सर्कल बाहिर छ भने दुईटा टेन्जेन्ट र सर्कलभित्र छ भने नो टेन्जेन्ट। त्यो चाहिँ हामीलाई थाहा भयो। हामीले टेन्जेन्ट नै ड्र गरेर हेऱ्यौँ र एउटा क्वेसन गरौँ। यो चाहिँ अलिक क्लियरिफाई गर्नको लागि चाहिँ अब गिभन पोइन्ट 4,0 दिएको छ एन्ड द सर्कल के दिएको छ x² + y² = 4 भन्ने दिएको छ। अब हामीले पोइन्ट र सर्कल दिएको छ। यो पोइन्ट र सर्कलको केसमा हामीले एक्स्ट्रा कुरा के गर्नु पर्यो त त्यो पोइन्ट सर्कलभित्र छ बाहिर छ अथवा सर्कलमा छ त्यो चेक गर्नु पर्यो। त्यसको लागि अब त्यो हामी चाहिँ साइन अनुसार चाहिँ त्यो हामीले चेक गर्छौँ। जस्तै तिमीले कुनै एउटा सर्कल हो म = a² भन्ने मैले सर्कल लिएँ होइन। अब त्यो सर्कलमा 0,0 भनेको के हो त सेन्टर हो। यस्तो सर्कल दिएको छ भने 0,0 त यसको सेन्टर भयो। अब हामी 0,0 राख्दियौँ भने यहाँ के आउँछ त 0² + 0² = a² आयो। ठिक छ। भनेपछि यो लेफ्ट ह्यान्ड साइडको कुरा चाहिँ राइट ह्यान्ड साइडको भ्यालु भन्दा चाहिँ +y² = a² छ भने 0,0 हामीले राख्दियौँ भने कति हुन्छ त 0 = a² भयो भने होइन। यो राइट ह्यान्ड साइडको चाहिँ भ्यालु कम हुँदो रहेछ यदि हामीले लिएको पोइन्ट चाहिँ सर्कलभित्र छ भने। त्यो त हामीले के हालेर चाहिँ गऱ्यौँ त सेन्टर हालेर चाहिँ गऱ्यौँ। सेन्टर अफ सर्कल त जहिले सर्कलको बिचमै हुन्छ। त्यही भएर हामी सेन्टर हालेर चाहिँ गर्दा के भयो त लेफ्ट ह्यान्ड साइडको यो लेफ्टको भ्यालु चाहिँ राइटको भन्दा चाहिँ कम आउँदो रहेछ जहिले पनि। ठिक छ। भनेपछि अब सर्कलको बाहिर छ भने बाहिर थियो भने त यदि के हुन्थ्यो त यो लेफ्ट ह्यान्ड साइडको भ्यालु बढी आउनुपर्छ 22 वर्ष त हो नि। त्यही कुरा चाहिँ अब हामी कुरा बुझ्छौँ। हामीले सेन्टरको भ्यालु हाल्दाखेरि यहाँ 0 आयो र लेफ्ट ह्यान्ड साइडको भ्यालु कम आउँदो रहेछ यो कन्स्ट्यान्टको भ्यालु भन्दा। अब सर्कलभन्दा बाहिर थियो भने त यदि लेफ्ट ह्यान्ड साइडको भ्यालु त बढी आइदिनु पर्थ्यो a² भन्दा। त्यही कुरा चाहिँ अब हामी चेक गर्छौँ। अब यो इक्वेसनको लागि अब सेन्टर भनेको अब लेफ्ट ह्यान्ड साइडको भ्यालु कम आउनुपर्छ जुनसुकै सर्कलको लागि पनि। अब भित्र छ भने त त्यसको लेफ्ट ह्यान्ड साइडको भ्यालु कम आउनुपर्छ। अब यो पोइन्ट चाहिँ भित्र छ कि बाहिर छ चेक गरौँ। 4,0 चाहिँ अब म यहाँ राखिदिएँ भने के हुन्छ त 4 भनेको 4² + 0² राखिदिएँ। अब राइट ह्यान्ड साइडमा 4 छ र यो 4² चाहिँ 4 भन्दा ग्रेटर छ भने चाहिँ अघिको एक्सप्रेसन भन्दा यो अपोजिट खालको भयो भने चाहिँ हामी यो पोइन्ट चाहिँ सर्कलको आउटसाइडमा रहेछ। यो पोइन्ट चाहिँ समथिङ यतातिर छ भने चाहिँ यसमा पोसिबल टेन्जेन्ट दुईटा छ। अब यहाँ क्वेसनमा चाहिँ के सोधेको छ यो लाइज आउटसाइड द सर्कल भन्ने मात्र सोध्न खोजेको रहेछ। त्यही भएर यसमा हामी टिक लगाइदिन्छौँ अथवा दुईटा टेन्जेन्ट पोसिबल छ भनेर पनि सोध्न सक्छ यस्तो क्वेसनमा। अब यस्तो क्वेसनको लागि चाहिँ मैले भनेको तरिका हो त्यही 13,0 पोइन्ट र सर्कलको केस आउने बित्तिकै के गर्ने सुरुमा पोइन्ट चाहिँ सर्कलको इक्वेसनमा हाल्ने। त्यो चाहिँ अब सर्कलमा पर्छ कि आउटसाइड अफ सर्कल पर्छ कि इनसाइड अफ सर्कल पर्छ। जस्तै मैले लेफ्ट साइडमा कति हुन्छ त यसको एन्सर यो मैले लेफ्ट र राइट भनेर छुट्याइदिएँ। लेफ्टमा कति आउँछ त यसको एन्सर यो पोइन्टलाई यता हाल्दाखेरि 13² आउँछ लेफ्टपट्टि, राइटपट्टि त 25 छँदैछ भनेपछि 13² चाहिँ 25 भन्दा ग्रेटर भयो भने चाहिँ यो लेफ्ट साइडको चाहिँ 25 लेफ्ट साइडको चाहिँ राइट साइड भन्दा ग्रेटर भयो भने के हुन्छ त यो सर्कलको चाहिँ बाहिरको पोइन्ट रहेछ यो 13,0 जसबाट चाहिँ हामीले दुईटा टेन्जेन्ट तान्न मिल्छ। त्यो चाहिँ आइडिया हामीले लिन सक्यौँ। अब यस्तो क्वेसन सल्भ गर्नको लागि चाहिँ पोइन्ट र सर्कल दिएको छ त्यसको लागि सल्भ गर्नको लागि चाहिँ मैले के गर्छु त एउटा सिम्पली सुरुमा एउटा फिगर बनाएँ मैले यो 13,0 भन्ने लाइन छ यो एउटा दुईटा टेन्जेन्ट पनि ड्र गरिदिएँ अरे 13,0 भन्ने छ। अब म के गर्छु त सुरुमा यो लाइनको चाहिँ एउटा इक्वेसन जस्तो चाहिँ तयार पार्छु। लाइनको इक्वेसन के हुन्छ त y - y1 = m x - x1 भयो। यो त लाइनको इक्वेसन भयो निकाल्ने तरिका। अब y1 को सट्टा मैले के राख्न मिल्छ त
यो अब स्लो इक्वेसन अफ टेन्जेन्टको इक्वेसन निकाल्नु छ भने चाहिँ एउटा पासिङ पोइन्ट हामीलाई थाहा छ दुईटैको टेन्जेन्टको लागि 13,0 हुन्छ। त्यही भएर म 13 इक्वल्स टु एम एक्स माइनस सरी यो चाहिँ 0 है, यो 13 होइन, यो 0 हो। वाइ माइनस 0 इक्वल्स टु एक्स माइनस 13 चाहिँ हुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो इक्वेसन अफ टेन्जेन्ट चाहिँ प्लस 13 एम इक्वल्स टु 0 आयो। अब हामीलाई के बाँकी छ त, योबाट त हामीले एम निकाल्यौँ भने त हाम्रो इक्वेसन अफ टेन्जेन्ट आइसक्यो। भनेपछि अब हामी एम निकाल्नतिर लाग्छौँ। अब यो लाइनको हाम्रो इक्वेसन आइसक्यो, यो लाइनको इक्वेसन आइसक्यो। अब यो सेन्टरबाट यो लाइनको डिस्टेन्स भनेको कति हुन्छ त, रेडियस नै हुन्छ। सब यो सेन्टर र यो लाइन भनेको टेन्जेन्ट हो, सेन्टर र टेन्जेन्ट बिचको डिस्टेन्स भनेको त रेडियस हुन्छ। भने चाहिँ अब डिस्टेन्स फर्मुला लगाइसकेपछि चाहिँ हाम्रो एमको भ्यालु आउँछ र एमको भ्यालु आइसकेपछि चाहिँ हाम्रो इक्वेसन अफ टेन्जेन्ट त आइसक्यो। त्यही भएर हामी पर्पेन्डिकुलर त्यो फर्मुला लाउँछौँ, पर्पेन्डिकुलर लेन्थ अफ पर्पेन्डिकुलर फाइन्ड गर्ने फर्मुला। र यस्तो क्वेसन आउने, यो यस्तो क्वेसन पोइन्ट र सर्कलको आउने बित्तिकै हामी एप्लाई गर्ने भने त्यही नै हो, पर्पेन्डिकुलर लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला। यो सर्कलको सेन्टर कति छ त, 0,0 छ, 0,0 छ। 0,0बाट यो लाइनको डिस्टेन्स भनेको, यसको रेडियस कति छ त 5 स्क्वायर भनेको 25। भनेपछि यसको रेडियस भनेको कति छ त 5 छ। यो इक्वेसनबाट हेर्दाखेरि, यो इक्वेसनलाई हेर्दाखेरि इक्वेसन हाम्रो कति छ त एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल्स टु 25 भन्ने छ। रेडियस भनेको 5 हुन्छ यसको। भनेपछि ओरिजिनबाट यो लाइनको डिस्टेन्स अनि ओरिजिनबाट यो लाइनको डिस्टेन्स भनेको 5 हुनुपर्छ। त्यसको लागि हामी एमको भ्यालु निकाल्यौँ भने त्यसबाट हाम्रो दुईटा एमको भ्यालु आउँछ। त्यही चाहिँ त्यो निकालिसकेपछि इक्वेसन आइगयो। अब पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुलाको लागि के थियो त, अब यो लाइन 0,0बाट लेख्ने, यो 0,0 चाहिँ यो लाइनमा हाल्दा कति उब्रिन्छ त 13 एम उब्रिन्छ माथि। भने चाहिँ माथि 13 एम लेख्यो, डिभाइड बाई कोएफिसिएन्ट अफ एक्स स्क्वायर प्लस एम वाइ स्क्वायर भनेपछि रुट अन्डर 1 प्लस एम स्क्वायर भयो। यस्तो आउँछ हाम्रो 13 एम बाई 1 प्लस एम स्क्वायर। यो पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला लाग्यो, सिम्पली केही छैन। यहाँ 0,0 राख्दाखेरि 13 एम माथि निक्लिन्छ, 13 एम यहाँ माथि राख्दै मुनि भनेको कोएफिसिएन्ट रुट अन्डर कोएफिसिएन्ट अफ एक्स स्क्वायर प्लस वाइ स्क्वायर गर्दाखेरि यति आउँछ। अब के गर्न बाँकी छ त, यो पर्पेन्डिकुलर डिस्टेन्स कति छ त, रेडियस भएको 5 इक्वल्स टु यहाँबाट यो बाँकी कुरा यही सार्थै नै यहाँबाट हाम्रो एम भनेको कति आउँछ त, तिमीले क्यालकुलेट गर्यो भने नि प्लस माइनस 5/12 आउँछ। एमको भ्यालु चाहिँ प्लस माइनस 5/12 आयो। भनेपछि एमको दुईटा भ्यालु आउँछ, किनकि यहाँ त स्क्वायर बन्छ। यो सल्भ कसरी गर्ने भन्दा सिम्पली स्क्वायर गरेर तिमीले क्यालकुलेटरमा राख्यो भने पनि आउँछ यो एमको भ्यालु त। एमको भ्यालु दुईटा आयो, हामीले चुज गरेको, हामीले यो पोइन्ट चाहिँ आउटसाइड छ भनेको पनि ठिकै रहेछ। एमको भ्यालु दुईटा आयो, किन आयो भन्दाखेरि यो पोइन्ट आउटसाइड छ। अब हामी यो एमको भ्यालु चाहिँ यो इक्वेसनमा राखिदियो भने चाहिँ हाम्रो फाइनल एन्सर आयो। यो म इरेज गरिदिन्छु, यो इक्वेसन र यो इक्वेसन म अहिले लेख्छु। एम चाहिँ कति आयो, प्लस माइनस 5/12 आयो। र इक्वेसन हाम्रो कति थियो, वाइ माइनस एमएक्स प्लस 13 एम इक्वल्स टु 0 भन्ने थियो। यहाँ एमको भ्यालु राख्दाखेरि कति आयो त हाम्रो फाइनल एन्सर, अथवा तिमीहरूले सिधै यता लगेर यसमै एमको भ्यालु राखे पनि हुन्छ। यसलाई फर्दर सिम्प्लिफाई गरेर हामीले यो ल्याएको थियौँ नि, यो नल्याए पनि हुने रहेछ होइन। यो नल्याए पनि यहीँबाट एमको भ्यालु राखे पनि कति आउँथ्यो त हाम्रो प्लस माइनस 5/12 वाइ एक्स माइनस 13 आयो। अब प्लस माइनस 5/2, यो 12 यता जान्छ, यो 12 वाइ बन्छ, यो 12 वाइ बन्छ, यो 12 इरेज गरिदिएँ मैले। हाम्रो अप्सन हेर्दाखेरि कुन राइट एन्सर भयो त, अप्सन ए चाहिँ हाम्रो राइट एन्सर भयो। र समग्रमा के थियो भन्दाखेरि यो पोइन्ट र सर्कलको केस आयो भने सुरुमा पोइन्ट बिचमा छ कि यो सर्कलमै छ कि बाहिर छ, बाहिर छ भने दुईटा टेन्जेन्ट बन्छ, भित्र छ भने टेन्जेन्ट बन्दैन, र सर्कलमै छ भने एउटा टेन्जेन्ट बन्छ भने हामीले सिक्यौँ। त्यसपछि फर्दर के गर्ने त, एउटा हामीले यो लाइनको लागि चाहिँ एउटा इक्वेसन डिराइभ गर्ने, त्यहाँबाट स्लोप मात्र फाइन्ड आउट गर्ने गरी इक्वेसन डिराइभ गर्दाखेरि चाहिँ वाइ र एमकोमा यसरी चाहिँ वाइ र एमकोमा चाहिँ यसरी इक्वेसन चाहिँ डिराइभ गर्ने।
यो इक्वेसन यस्तो खाले इक्वेसन डिराइभ गर्ने र हामीले चाहिएको भने m को भ्यालु थियो m को भ्यालु चाहिँ हामी परपेन्डिकुलर लेन्थ अफ परपेन्डिकुलरको फर्मुला लाएर चाहिँ हामी निकाल्छौँ m को भ्यालु त्यो m को भ्यालु फेरि यही इक्वेसनमा हाल्ने त्यसपछि इक्वेसन अफ टेन्जेन्ट यसरी निक्लिन्छ सुरुमा त हामीले के गर्यौं त अप्सन इलिमिनेसन गर्यौं कसरी भन्दाखेरि त्यही 13,0 पासिङ पोइन्ट बनाएर गर अब अर्को क्वेशन गरौँ सिम्पल छ र यस्तो क्वेशन पनि सेम टाइपकै हो यो चाहिँ तिमीहरु आफै नै ट्राई गर्न सक्छौ हैन अब के छ इक्वेसन अफ टेन्जेन्ट सर्कल दिएको छ एट द पोइन्ट 3,4 अब यो 3,4 यता राख्दिने यो कन्स्टेन्ट टर्मलाई म राइट साइड पट्टि नै लेख्दिन्छु हैन यो कन्स्टेन्ट टर्मलाई चाहिँ हामीले राइट साइड पट्टि नै लेख्ने कन्स्टेन्ट टर्मलाई राइट साइड अनि x र y को टर्मलाई चाहिँ लेफ्ट साइडमा ल्याउने अब पोइन्ट र सर्कलको केस छ पोइन्ट र सर्कलको केस छ भन्नेबित्तिकै हामीले यो पोइन्टलाई चाहिँ यो सर्कलमा हाल्नु पर्यो सर्कलमा हाल्दाखेरि यो पोइन्ट चाहिँ भित्र छ कि बाहिर छ कि बिचमा छ त्यो थाहा हुन्छ जसले गर्दा कतिवटा टेन्जेन्ट छ त्यो पनि थाहा हुन्छ त्यसपछि हामी अब एउटा मात्र टेन्जेन्ट छ भने चाहिँ त्यही y हामीले गर्ने भने त्यही y = m y - y1 = m x - x1 बाट फेरि इक्वेसन अफ टेन्जेन्ट निकाल्छौं यो पासिङ पोइन्ट राखेर किनकि यो टेन्जेन्टको लागि पासिङ पोइन्ट छ एउटा हामीले दिएको छ अब यो 3,4 राख्दा फेरि चाहिँ यो सर्कलमा अहिले चाहिँ स्याटिस्फाई हुन्छ अहिले चाहिँ हामीले 3,4 चाहिँ यहाँ राख्यौं भने चाहिँ यो सर्कलमै पर्छ भन्ने थाहा भयो हामीलाई किनकि इक्वल्स टु 13 कन्स्टेन्ट टर्म यता ल्याइदिँदा इक्वल्स टु 13 हुन्छ लेफ्ट साइड र राइट साइडको इक्वल हुन्छ भ्यालु लेफ्ट साइड र राइट साइडको भ्यालु इक्वल भयो भने त्यो सर्कलमै पर्ने रहेछ भन्ने थाहा भयो हामीलाई हैन अब यसरी कम्पेयर गर्दा चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो कन्स्टेन्ट टर्मलाई चाहिँ राइटमा ल्याउनु पर्छ के जहिले कन्स्टेन्टलाई राइटमा यो x र y को टर्मलाई चाहिँ लेफ्टमा ल्याउनु पर्छ र अरु बाइ कुरा एउटै भयो अब यो सर्कलमै पर्ने रहेछ र इक्वेसन अफ टेन्जेन्ट सर्कलको यो यता पोइन्टमा यो 3,4 छ भने अब यो टेन्जेन्टको इक्वेसन छ नि यो इक्वेसन पनि 3,4 बाट पास हुन्छ obviously पास हुन्छ 3,4 मै टेन्जेन्ट निकाल भनेको छ भने चाहिँ 3,4 बाट त पास हुनु पर्यो टेन्जेन्ट भनेपछि अप्सनबाट चाहिँ हामी के गर्छौं 3,4 राख्दा नि स्याटिस्फाई त हुनुपर्छ किनकि यो त टेन्जेन्टको लागि पनि पासिङ पोइन्ट हो नि त अब त्यो राख्दा फेरि 3 यहाँ 3 भनेको 9 प्लस 16 भनेको यो आएन मिलेन त्यसैले अप्सन बी भनेको 3,4 राख्दा फेरि अप्सन यो चाहिँ 15 प्लस 4 भनेको 19 भयो यो मिल्यो यो आन्सर हुन सक्छ अप्सन सी भनेको 6 - 28 यो त हुनै सकिन अप्सन डी भनेको 15 प्लस 12 यो पनि हुन सकिन यसरी चाहिँ अप्सन बी मात्र मिलिरहेछ भने चाहिँ अप्सन बी चाहिँ हाम्रो राइट आन्सर भयो अरु केही कुरा गर्नै परेन हामीले यसमा चाहिँ बाइ कुरा केही गर्नै परेन फुल प्रोसेसले गर्ने परेन यतिकै गरे पनि आन्सर आयो र सिम्पल प्रोसेसले गर्दा पनि अहिकै प्रोसेस लाउन सक्छौ यसमा पनि धेरैवटा प्रोसेस हुन्छ जुन प्रोसेस गरे पनि हुन्छ तिमीले अब अर्को क्वेशन छ यो चाहिँ प्रुफ गर्ने जस्तै छ हैन द इफ द लाइन यस्तो लाइन दिएको छ यो चाहिँ सर्कलको लागि सर्कललाई टच गर्नु भनेकै टेन्जेन्ट रहेछ यो लाइन चाहिँ सर्कलको लागि टेन्जेन्ट छ भने त्यसको कन्डिसन चाहिँ स्याटिस्फाई गर भन्छ अब यो लाइन दिएको छ लाइन र सर्कलको आउने बित्तिकै लाइन र सर्कल टेन्जेन्टको केस आउने बित्तिकै हामी के गर्छौं त त्यसको परपेन्डिकुलर चाहिँ सेन्टरबाट परपेन्डिकुलर त्यो लाइनसँगको निकाल्छौं जुन चाहिँ रेडियसको इक्वलमा हुन्छ त्यति गरिसकेपछि हाम्रो सबै कन्डिसनहरु चाहिँ आउँछ सल्भ गर्ने तरिका भनेकै त्यही नै हो लाइन र सर्कल दिएको छ नि यदि लाइन दिएको छ यो चाहिँ टेन्जेन्ट छ भने गर्ने भनेको सेन्टरबाट परपेन्डिकुलर डिस्टेन्स निकाल्ने जस्तो सुकै केसमा पनि त्यही नै हो टेन्जेन्ट भनेको छ भने अब के गर्नु पर्यो त कन्डिसन निकाल भनेको छ भनेपछि के गर्न पाइयो त अब यसको लागि सेन्टर भनेको 0,0 भयो 0,0 बाट यो लाइनको x/a + y/b = 1 को लागि परपेन्डिकुलर डिस्टेन्स निकाल्नु पर्यो 0,0 राख्दा फेरि यो -1 आयो यो मोडुलस हुन्छ डिभाइड बाइ 1/a² प्लस कोएफिसिएन्ट अफ y भनेको 1/b को होल स्क्वायर भयो अब यो माइनस मोडुलस राखेपछि यो माइनस पनि हटाइदिए हुन्छ
पर्पेन्डिकुलर भनेको पर्पेन्डिकुलर लेन्थ कति हुनुपर्छ त रेडियसको इक्वल हुनुपर्छ। यसको रेडियस कति छ त r छ भनेपछि r इक्वल्स टु लेख्न मिल्यो। अब यो यसलाई क्रस मल्टिप्लाई गरिदिने, यो मुनिको टर्मले यता ल्याउने, r लाई यता ल्याउँदाखेरि कति हुन्छ त, अनि स्क्वायर गरिदियो भने हाम्रो ट्याक्कै एन्सर कति आयो त 1/r²। यो चाहिँ हाम्रो रिक्वायर्ड कन्डिसन भयो र यसको अप्सन भनेको अप्सन बी छ। सजिलै हुन्छ र हामीले के कुरा बुझ्यो त, पोइन्ट र सर्कल आएको केस बुझ्यो, त्यसमा मैले कस्तो कस्तो तरिकाले सल्भ गर्ने नि भनिसकेँ। अर्को भनेको लाइन र सर्कल जसमा चाहिँ हामीले पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नुपर्ने हुन्छ। त्यसरी प्याटर्न बुझिसकेपछि चाहिँ तिमीले जस्तो क्वेसन पनि गर्न सक्छौ। हामीले क्वेसन कस्तो खालको भनेर चिन्नु मात्र पर्छ। क्वेसनलाई चिनिसकेपछि चाहिँ एन्सर त फर्र आउँछ। र अर्को पार्ट आउँछ यसपछि चाहिँ, त्यसमा चाहिँ अर्को पार्टमा प्रोबेबली 3वटा पार्ट आउन सक्छ, प्रोबेबली 3वटा पार्ट आउँछ होला। त्यसमा चाहिँ म सर्कललाई सबै सिकाइदिन्छु हैन, सर्कल जति चाहिँ तिमीलाई सबै आउँछ त्यसपछि चाहिँ। र आजको लागि यति नै। थ्याङ्क यू एन्ड किप लभिङ आवर च्यानल। र जो नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्स।